धेरै खुसी लागेको छ। बच्चैदेखि उसले भन्थ्यो ठुलो मम्मी म त लाउरे पो त भनेर भन्थ्यो होइन। म चाहिँ उसलाई खालि चाउरे भनेर जिस्क्याउँथेँ। अहिले ठुलो मम्मी कस्तो लाग्यो म लाउरे भएर देखाएँ नि भनेको छ अस्ति नि फोनमा बोल्दाखेरि पनि। कन्काई 5 मा रहेको विद्योदय स्कुलबाट किरण पहिलो ब्रिटिस आर्मी हुने विद्यार्थी हुन्। मेरो नाम चाहिँ एलपी अधिकारी हो। किरण भाइ असाध्यै इमान्दार, असाध्यै लगनशील। उसले कहिल्यै त्यस्तो नराम्रो कामहरू कहिल्यै गरेन। एकदम राम्रोसँगले पढ्ने, अनुशासनमा रहने एकदम लगनशील विद्यार्थी हो। र अहिले ब्रिटिस आर्मीमा भर्ती भएको सुन्न पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ। विद्यालयमा शिक्षकहरू मात्र होइनन्, गाउँमा पनि उनको उत्तिकै प्रशंसा छ। मेरो नाम सीता दास हो। म कन्काई 5 मा घर हो। हाम्रो घर यही हो। म किरण दासको मम्मी बोलेको हो। क्याम्पभित्र छिरेपछि उसले मम्मी मैले लागेँ भन्दा म खुसीको आँसु मैले झारेँ। धेरै खुसी लाग्यो त्यतिखेर त। धेरै खुसी लाग्यो। उसको इच्छा पुरा भयो। एकदम राम्रो भयो। सुरुको चोटि नै भयो। आफन्त छर छिमेकी सबै एकचोटिमै सुरुमै भयो भनेर एकदम। फेरि हाम्रो यो चप्रामारी सुरुङ्गा चप्रामारीमा यस्तो भर्ती लागेर जाने कोही पनि छैन। नानीलाई खाजा लिएर जाँदाखेरि ब्रिटिस आर्मीको आमा, लाउरेको आमा ओहो यो चप्रामारीमा कसैको कोही छैन, गऱ्यो केटाले भन्ने सबैजना हुनुहुन्छ। नमस्कार, किरण दासको ठुलो मम्मी म। अब कोसिस गर्नु पर्यो। घरमा बसे जस्तो त अब लाउरे गएपछि हुँदैन होला र पनि धैर्य गरेर कमाउनु पर्यो, जमाउनु पर्यो। अब किरण भर्ती भएर लाउरे हुँदाखेरि त अब खुसी कति लाग्यो। धेरै खुसी लागेको छ। बच्चैदेखि उसले भन्थ्यो ठुलो मम्मी म त लाउरे पो त भनेर भन्थ्यो होइन। म चाहिँ उसलाई खालि चाउरे भनेर जिस्क्याउँथेँ। अहिले ठुलो मम्मी कस्तो लाग्यो म लाउरे भएर देखाएँ नि भनेको छ अस्ति नि फोनमा बोल्दाखेरि पनि। खुसी लागेको छ होइन। सानैदेखि एकदम लगनशीलता, एकदम सभ्यता, बोलीचाली एकदम राम्रो गर्ने बच्चा हो त्यो बच्चाले। हजुर सबैलाई नमस्कार। म राधा तन्डुकार श्रेष्ठ हो होइन। उसको चाहिँ ठुलो मम्मी गाउँकै भनौँ न। हामी सँगसँगै बसिरहेको पहिलादेखि नै। किरण दास यो ठाउँमा सानैदेखि हामीले देखिरहेको मान्छे। सानैदेखि आर्मीमा गर्छु म, ब्रिटिस आर्मीमै गर्छु भन्ने मान्छे। पढाइमा पनि एकदम लगनशीलता। एउटै स्कुलबाट विद्योदय इङ्ग्लिस स्कुलबाट उसले एसएलसी पनि दियो होइन। ऊ एक दिन क्लास स्कुल नजान भन्दा पनि नमान्ने खालको बच्चा थियो। एकदम पढ्ने, केही आएन भने जोसँग भए पनि सिक्छु म, यति गर्छु भन्ने उसको भावना भएको मान्छे। उसको सानैदेखि नै यसैमै मात्रै इच्छा हुन्थ्यो। हामी चाहिँ मैले चाहिँ होइन बाबा दादाहरू विदेश छन्, उतैबाट विदेश जा पढेको छस् भन्दाखेरि म होइन मम्मी म यसैमा लाग्छु म जसरी भए पनि भन्थ्यो। मलाई चाहिँ डर लागिरहेको थियो। उसले चाहिँ सानातिना दिन्थ्यो, नआत्तिनु म गरेरै छोड्छु यसमा भनिराख्ने। उसले स्कुलदेखि सानैदेखि पनि एकदम चौथौँ पाँचौँ भएर आइरहेको थियो स्कुलमा पनि। र यो ऊ ब्रिटिस आर्मीमा भर्ती भएर जाँदाखेरि यो चप्रामारी, यो हाम्रो कन्काई 5 चप्रामारी भन्ने ठाउँबाट अरू थिएन होइन। अरू अहिलेसम्म थिएन मात्र होइन, अझै पनि छैन। ऊ फर्स्ट टाइम हो, फर्स्ट बच्चा नै ऊ हो यो हाम्रो ठाउँबाट गएको। हाम्रो लागि ऊ एउटा गहनाको रूपमा पनि गएको छ। हाम्रो यो ठाउँको एउटा सान पनि भएको छ ऊ होइन। प्रथम त सरहरूलाई एकदम धेरै बधाई छ, धन्यवाद छ। हाम्रो छोरो गयो त्यो ठाउँमा। हजुरले पनि धेरै कोसिस गरिदिनु भयो, माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र आज त्यसरी लाउरे भएर युके पुगेको छ। अब छोराले पनि सोच्नुपर्छ कि अब मैले केही गर्छु भनेर। अब त्यतिको छोरालाई भन्नु त केही नि पर्दैन। त्यो एकदम धैर्यताको बच्चा हो बच्चैदेखि नै। र खुसी लागेको छ धेरै नि। अब धेरै प्रगति गर्छ छोराले होइन। र सीता र राम भन्छन् त्यस्तै सीताले यति धैर्यताका छोरा 2टा छन्। यस्तो भावना बोकेका बच्चाहरू
सँग बसेर हुर्काएर पढाएर होइन उनीहरूलाई ज्ञान शिक्षा दिएर सीताले आज यो ठाउँमा सीता पुग्दा हामीहरूलाई त्यसै छक्क भावुक लागिरहेको छ सर। र अब अरू अब भन्नु केही छैन होइन। सरहरूलाई नि धन्यवाद, सरहरूले सपोर्ट गरेर आज त्यो ठाउँमा पुगिरहेछ हाम्रो छोरो। उसलाई मैले मैसँग राखेर पनि 1 वर्ष उसको मम्मी बाबा दादा तिनैजना विदेश जाँदा पनि मसँग बसेको बच्चा हो। बिहान 3 बजे उठेर ऊ कुद्ने मान्छे। 5 बजे कोइट भनेको कलेज हाम्रो बिर्तामोडमा छ। यहाँदेखि बिर्तामोडसम्म बस आउँदाखेरि ऊ बाटोमा पुग्थ्यो होइन। त्यसरी ऊ कलेज पनि गयो, कलेज पनि टप गरेको मान्छे हो। यो विद्योदय स्कुल अनि कोइट दुइटैको टिचरहरू पनि एकदम खुसी। त्यो भन्दा पनि धेरै हामी खुसी छौँ होइन। यो ठाउँको शान यो गहना नै भइसकेको छ अहिलेको लागि। फेल भयो भने थपक्क गाडी चढेर आइजा भन्थेँ मैले। पैसा सकियो नि त मम्मी, अर्कोचोटि गर्नु भन्दाखेरि चाहिँ पैसा खर्च भयो नि त मम्मी भन्थ्यो क्या उसले चाहिँ। खालि सुरुमै घरमै गर्थ्यो ट्रेनिङ, घरमा गर्थ्यो 4 बजीदेखि 5 बजीसम्म घरमा मोबाइलमा हेरेर गर्थ्यो। अनि हेभिङ सेभिङ हान्थ्यो। अनि स्कुल 3 बजे उठ्थ्यो राति जहिले 2 वर्ष अगाडि ट्रेनिङ गर्नुभन्दा अगाडि। अनि 5 बजे चाहिँ ट्रेनिङ कुदेर आएर 5 बजे कलेज जान भ्याउँथ्यो। मलाई चाहिँ डर लाग्थ्यो क्या, किनभने अब राति अब यो ठाउँ अलिक पहिलाको भूतहरू यस्तो मसन घाट हो नि त। अनि राति 3 बजे उठेर जाने अनि उसको गोजीमा चाहिँ अब केही नलागोस् भनेर खरानी कोइला हालिदिन्थे नि। अब यहाँबाट झन्डै सुरुङ्गा पनि जान्थ्यो क्या कुद्नलाई 2 वर्ष अगाडि आएर। अनि घरमा मोबाइलमा सर्च गरेर हेरेर उसले हजुरहरूकै अफिसमै ताकेको क्या सुरुमै। यो यसमा जान पाए चाहिँ मम्मी सजिलो हुन्थ्यो भनेर। अनि हजुरहरूलाई हामीले फोन गरेर त्यसरी एक्लै पठायौँ हामीले। पोखरामा सोद्धा मलाई एकदम राम्रो छ मम्मी, मलाई टेन्सन नलिनु, तपाईँको टेन्सन गर्नु भन्थ्यो खालि। सामाजिक सञ्जाल मार्फत पोखराको प्री आर्मी ट्रेनिङ स्कुलमा आइपुगेका किरणको यात्रा, लगातारको उनको मेहनत र स्कुलको साथ र हौसलाका कारण सजिलै छनौटको फाइनलसम्म पुगे। Come on, Turkey, come on. 650. 17, 4107. Dix number 18, Yakin 18. Dix number 19, 20. भर्ती लागेको खबर अचानक सुन्दा यसो भन्छन् उनका आमा। आँखाबाट खुसीको आँसु झऱ्यो। म लुगा धुँदै थिएँ अनि उसले चाहिँ होइन म माइत गर्थेँ, आमाको काम थियो मेरो आमा माइतको आमाको वर्ष दिने काम। सबैजना भेला भएर बसिराखेको बेलामा अनि यहीँबाट उसैको साथीले आज किरणको उयो हो अन्तिम आन्टी भनेपछि होइन होला भने उसले। अनि एकैछिनमा त किरणले भर्ती भइसके मम्मी भनेर फोन गर्यो। अनि त्यतिखेर रुइहाल्यो नि, खुसीको आँसु धेरै खस्यो नि। तर आफन्तहरू सबैजना मामालीतिर पनि नि खुसी भयो। अब अन्तिममा बाबुले भिडियो हेरिराखेको छ भने पक्कै पनि अब 1 वर्षपछि मात्रै भेट्न पाउनुहुन्छ। फेरि यति टाढा गएको पहिलोचोटि नै होला। हजुर, फर्स्टचोटि नै हो नि। के भन्नुहुन्छ बाबुलाई? अब बाबुलाई त अब के भन्नु, अब धेरै अब मैले धेरै खुसी, बाबा मम्मीहरू सबैजना आफन्तहरू गाउँमा छरछिमेकी धेरै खुसी भएका छन् सबैजना होइन। आफ्नो धैर्य गर्नु, 2-4 महिना दुःख हुन्छ। घरतिरको त याद त आइहाल्छ, हामीलाई पनि याद त आइहाल्छ नि। अहिलेको सिस्टममा मोबाइलमा हेरेर बोल्ने गर्ने हुन्छ होइन। त्यति साह्रो चाहिँ हुँदैन र पनि माया हुन्छ। राम्ररी गर्नु, आफूलाई इच्छा लागेको कुराहरू किन्नु खानु अब भन्न चाहन्छु। उसलाई धेरै धेरै खुसी लाग्यो। यतातिरको टेन्सन धेरै नलिनु भन्न चाहन्छु। हस्, धन्यवाद दिदी।